आदरणीय दर्शकवृन्द, आज हामी नेपालको राजधानी र नेपालकै सबैभन्दा बढी आशाको केन्द्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो मेयरको कार्यकालमा अहिलेसम्म गरेका विभिन्न कामहरूको यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भइसकेपछि विभिन्न राम्रा कामहरू गरिरहनु भएको छ। विभिन्न राम्रा कामहरूलाई अग्रस्थानमा राखेर उनले आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि सिङ्गो महानगरको स्वार्थलाई अगाडि बढाएर विभिन्न उत्कृष्ट र राम्रा कामहरू गरिरहनु भएको छ। तिनै राम्रा र उत्कृष्ट कामहरूमध्ये एउटा सबैभन्दा अग्रस्थानमा आउने काम हो पार्कहरूको निर्माण। जब काठमाडौँ महानगरपालिकामा विभिन्न प्रकारका पार्कहरू निर्माण भए, ती पार्कहरूमा विभिन्न कार्यहरू सञ्चालन भए, बच्चादेखि वृद्धसम्म विभिन्न मान्छेहरू पार्कमा आएर राम्रो काम गर्न थाले, योग ध्यान गर्न थाले र आफ्नो स्वास्थ्यलाई उत्कृष्ट बनाउन र आफू जीवनभर बाँचुन्जेलसम्म स्वस्थ रहनका लागि गरेका विभिन्न कामहरू अत्यन्तै सम्झन लायक र अत्यन्तै आवश्यकीय थिए। विभिन्न ठुला नेताहरूले ठुल्ठुला सपनाहरू देखाए जनताहरूमा, उनीहरूले रेल ल्याउँछु भन्न पनि पछि हटेनन्। पानी जहाजै नेपालमा चलाउँछौँ भनेर समुद्रै नभएको देशमा पानी जहाज चलाउने सपना पनि बाँड्न सफल भए, तर ती सपना सपनामा मात्र सीमित भए। तर बालेन शाहले त्यत्रा ठुल्ठुला सपनाहरू जनतालाई देखाएनन्। उनले त ससाना सपनाहरू देखाए र ती ससाना सपनाहरूलाई काममा व्यवहारमा उतार्दै उतार्दै अगाडि बढे। दर्शकबिन, तपाईँले यति बेला बालेन शाहले गरेका विभिन्न राम्रा कामहरू हाम्रो भिडियो मार्फत देखिरहनु भएको छ, हेरिरहनु भएको छ। तपाईँलाई बालेन शाहले गरेको काम कस्तो लागिरहेको छ? दर्शकबिन, पक्कै पनि बालेन शाहले गरेका राम्रा कामहरू तपाईँहरूलाई मन परिरहेको छ र यस्तै कामहरू निरन्तर निरन्तर गरेको हेरिरहन चाहनुहुन्छ भने पक्कै पनि बालेन शाहलाई हौसला बढाउनका लागि भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। बालेन शाहले गरेका कामलाई अझ राम्रोसँग हेर्न र सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा बालेन शाहले गरेका कामलाई हौसला बढाउनका लागि गो अहेड अफ बालेन, किप इट अप बालेन, नाइस अफ बालेन भन्दै विभिन्न प्रकारका कमेन्टहरू गर्नुहोस्। हो, तिनै कमेन्टहरूले बालेन शाहलाई अन्य कामहरू गर्नका लागि हौसला मिल्नेछ। तिनै कामहरूले बालेन शाहलाई आगामी दिनमा अझ उत्साहित भएर काम गर्न र राम्रा राम्रा प्रविधिहरू नेपालमा भित्र्याएर यस्तै विभिन्न राम्रा राम्रा पार्कहरू नेपालमा निर्माण गर्नका लागि र तपाईँ हाम्रा आवश्यकता पुरा गर्नका लागि, तपाईँ हाम्रा साना साना समस्याहरूको समाधान गर्नका लागि मेयर बालेन शाह विभिन्न राम्रा कामहरू गरिरहनुहुनेछ। बालेन शाह जब काठमाडौँ महानगरपालिकामा आउनुभयो, त्यसपछि भ्रष्टाचारीहरूको बाजा बज्न थालेको छ। दर्शकवृन्द, भ्रष्टाचारीहरू हटिसकेका छन्। जुन कर्मचारीले नराम्रो काम गर्छ, जो भ्रष्टाचारी छ, तिनीहरूको अफिसमा तालचा लगाउन पनि मेयर बालेन शाह पछि हट्दैनन्। जब काठमाडौँ महानगरपालिकामा मेयर भएर बालेन आइसके, त्यसपछि विभिन्न मान्छेहरूले आलोचना गरे। तिनै मान्छेहरूले बालेन शाहको आलोचना गरे, जसले भ्रष्टाचार गर्न अबदेखि पाउँदैनौँ भन्ने पक्का थियो। ठुला नेताहरूले भ्रष्टाचार नगरेपछि ससाना कर्मचारीहरूले पक्कै पनि भ्रष्टाचार गर्न सक्दैनन् भन्ने बालेन शाहको नीति नै थियो। हो, त्यही नीतिलाई आत्मसात गर्दै बालेन शाहले राम्रा कामहरू गरिरहे। आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने नीतिका साथ मेयर बालेन शाह निरन्तर निरन्तर काममा लागिरहे र यी यस्तै राम्रा र सुन्दर पार्कहरू निर्माण गरे, जो बच्चादेखि वृद्धहरूलेसम्म बालेन शाहको वाहवाही गर्न थाले। कुनै समय बालेन शाहले चुनाव क्याम्पेनमा भन्ने गर्थे, मलाई युवाहरूले मात्र साथ दिए पनि म चुनाव जित्न सक्छु भनेर उनले ठोकुवा नै गरेका थिए। तर बालेन शाहलाई पक्कै पनि युवाहरूले मात्र साथ दिएनन्। बालेन शाहलाई अहिले पछिल्लो समय उहाँले गरेको कामहरू देखेर बच्चादेखि वृद्धसम्म सबैजनाले साथ र सपोर्ट गरे र तिनै साथ र सपोर्टले गर्दा बालेन शाह आज यो स्थानसम्म पुग्न सफल भएका छन्। के तपाईँलाई बालेन शाहको काम मन परेको छैन? दर्शकवृन्द, पक्कै पनि मन परेको हुनुपर्छ। हो, यस्तै मान्छेहरूको कामलाई हौसला बढाउनका लागि पक्कै पनि बालेन शाहलाई कमेन्ट गर्न र यो भिडियोमा बालेन शाहले गरेका कामहरूको
प्रतिक्रिया दिनका लागि चाहिँ नछुटाउनुहोस् है। त्यसैले हाम्रो च्यानललाई धेरै दर्शकहरुमा शेयर गरेर पुर्याउन पनि सक्नुहुन्छ, किनकि तपाईं हामीले नै हो बालेन्सियाला अगाडि बढाउने, तपाईं हामीले नै हो बालेन्सियाले गरेका कामहरुलाई साथ र सपोर्ट दिने हो, राम्रो कामलाई धेरै मान्छेहरुसम्म पुर्याइदिउँ, तपाईं हामी सबैजना मिलेर राम्रो काम धेरै मान्छेहरुले पनि गर्न सक्छ नै भनेर 84 विभिन्न राम्रा मान्छेहरुलाई चुनावको मैदानमा आउनका लागि हौसला बढाउनका लागि पनि यो भिडियोमा तपाईहरुले कमेन्ट गर्नुहोस् र आगामी दिनमा कस्ता कस्ता भिडियोहरु तपाईहरुलाई मन पर्छ पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ है। दर्शकवृन्द आउनुहोस् एकैछिन हामीसँगै हिँड्नुहोस्, हामीसँगै एकैछिन रमाइलो गर्नुहोस्, रमाइला रमाइला यस्तै यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला। बालेन्सियाले गर्ने विभिन्न आगामी दिनमा गर्ने राम्रा राम्रा कामहरू तपाईँहरूलाई पक्कै पनि देखाउने छौँ। दर्शकवृन्द तपाईँहरू यहीँबाट कतै नजानुहोस्, हाम्रो भिडियोलाई पुरा हेर्नुहोस् र राम्रा राम्रा कामहरू उत्कृष्ट र सुन्दर बनिरहेको काठमाडौँलाई, चिरिचट्ट बनिरहेको बेहुली जस्तै सिँगारिरहेको काठमाडौँलाई हेर्न चाहनुहुन्छ भने र आगामी दिनमा राम्रा राम्रा भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बालेन्सियाले गरेको काम कस्तो लागिरहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है। दर्शकवृन्द भिडियोलाई पुरा हेर्नुहोला।